नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। प्रतिनिधि सभा विघटनपछि विभाजनमा पुगेको नेकपाको चर्चाका बीच सोमबार राति प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय सञ्चार माध्यम जी न्यूजलाई दिएको अन्तर्वार्ता अहिले बहस र चर्चाको विषय बनेको छ। उनले छिमेकी मुलुकहरूसँगको नेपालको सम्बन्ध कस्तो रहन्छ र अहिलेको नयाँ युगमा छिमेकी मुलुकहरूले पनि नेपाललाई कसरी हेरिनुपर्छ भन्ने बारेमा खुलेर स्पष्ट विचार राखे। अहिले उपनिवेशवादको समय नरहेकाले आकारमा सानो ठूलो भए पनि सम्प्रभुताका हिसाबले सबै देशहरू बराबर रहेको र सोही हैसियतमा छिमेकीहरूसँग हातेमालो गर्न र परस्पर सम्बन्ध बढाउने अहिलेको नेपालको स्पष्ट नीति भएको उनले उल्लेख गरे। यस्तै ऐतिहासिक तथ्यका आधारमा दुवै देशका जनताको भावना अनुरूप सीमा लगायतका समस्या समाधानमा आफूले जोड दिएको ओलीले बताएका थिए। नेपाल चुनावमा होमिएकाले आगामी सरकार कुन आउला र त्यो सरकारले यी कुराहरूलाई निरन्तरता देला त भन्ने प्रश्नमा ओलीले आफूले नै आगामी सरकारको नेतृत्व गर्ने नभए ठूलो दल बन्ने दावी गर्दै यी कुराहरूलाई त्यसै गरी अगाडि बढाउने जवाफ फर्काएका थिए। यस्तै सोमबार नै WION की पत्रकार पाल्की शर्मा उपाध्यायसँगको अन्तर्वार्तामा पनि प्रधानमन्त्रीले आफू काम चलाउ प्रधानमन्त्री नभई पूर्ण प्रधानमन्त्री भएको बताएका थिए। यसै हैसियतमा आन्तरिक तथा बाह्य रूपमा आफू र आफ्नो सरकार प्रस्तुत हुने तर्क ओलीको रहेको छ। प्रतिनिधि सभा विघटन पश्चात ओली काम चलाउ प्रधानमन्त्री भएको तर्क दिइने गरेको छ। काम चलाउ सरकारले न आन्तरिक रूपमा पूर्ण अधिकार प्राप्त जस्तो गरी काम गर्न सक्ने न त कूटनीतिक सम्बन्धहरू अगाडि बढाउन उपयुक्त हुने कुराहरू नेकपाकै अर्को समूह दाहाल नेपाल पक्ष तथा अन्य विपक्षी दल वा नागरिक समाजको पनि उस्तै भनाइरहेको देखिन्छ। आउँदो बिहिबार परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत जाँदैछन्। उनी भारतको औपचारिक निमन्त्रणामा दिल्लीमा हुन लागेको द्विपक्षीय बैठकमा सहभागी हुन जाने भएका हुन्। परराष्ट्र मन्त्रीले कोरोनाको खोप तथा सीमा विवाद लगायतको विषय उठाउने बताइएको छ। तर काम चलाउ सरकारको मन्त्रीको हैसियत भएकाले यस्तो भ्रमण अहिले उपयुक्त नहुने भन्दै राजनैतिक वृत्तमा निकै आलोचना हुन थालेको छ। यही आलोचनाकै बीच यदि देशमा कोरोना खोप भित्र्याउने र गुमेको नेपाली भूमि नेपालकै हुन् भन्ने कबुल गराउँदै भूमि फिर्ताको प्रक्रिया सुरु गर्न मन्त्री सफल भए भने काम चलाउ मन्त्रीले गरेको त्यो सहमति पनि अमान्य हुने हो त भन्ने बहस पनि सुरु भएको छ। एक त भारतले विगतदेखि नै नेपालमाथि हेपा प्रवृत्ति राख्दै आएको छ। नेपालसँग भएका प्राय सन्धि सम्झौतामा भारतीय पक्षले उपेक्षा मात्र होइन उल्लङ्घन नै गर्दै आएको छ। उदाहरणका लागि सन् 1996 मा नेपाल र भारत बीच सम्पन्न भएको महाकाली सन्धिलाई हेरौं। यो सन्धिको धारा 7 मा महाकाली नदीको बहाव र जलस्तर कायम राख्न दुवै देशले सहमति बाहेकको स्थितिमा नदीको पानीको प्रयोग गर्ने वा बहावमा अवरोध गर्ने वा धारको प्रकृति दिशा परिवर्तन गर्ने छैनन् भनिएको छ। उक्त सन्धिको धारा 8 अनुसार दुवै देशले महाकाली नदीको सहायक नदीहरूमा कुनै पनि कामको योजना, सर्वेक्षण, विकास र सञ्चालन गर्दा धारा 7 मा भनिए अनुसार नकारात्मक असर नपर्ने गरी मात्र गर्न सकिने उल्लेख छ। तर यी दुवै धाराहरूलाई भारतीयले पटक पटक उल्लङ्घन गर्दै आएको छ। भारतले नेपाललाई जानकारीसम्म नगराई धौलीगङ्गा बाँध बनायो, जुन महाकाली सन्धिको ठाडो उल्लङ्घन हो। यही धौलीगङ्गा बाँध पूर्व सूचना बिना खोलिँदा बाढीले 2070 असारमा दार्चुला सदरमुकाममा वितण्डा मचाएको थियो र ठूलो जनधनको क्षति नेपालले बेहोर्नु परेको थियो। त्यति बेला भारतकै गैर कानूनी बाँधका कारण नेपालतिर परेको डुबान कटान समस्याबाट जोगिन नेपालले सीमाबाट 100 मिटर वर तटबन्ध बनाउन खोज्दा पनि भारतले ठूलो विरोध गर्यो। तर अहिले भारतले जुन स्थानमा नदी पुर्दै तटबन्ध निर्माण गरिरहेको छ त्यो नदीले 2070 असारको बाढीका कारण धार परिवर्तन गर्नुभन्दा पहिले नेपालको भूमि थियो। त्यसकारण भारतको जारी तटबन्ध निर्माणले नेपाल भारत बीच सहमति भएको स्थिर सीमा सिद्धान्तको पनि उल्लङ्घन भएको छ। तर नेपाल सरकार आधिकारिक रूपमा यसमा कुनै प्रतिक्रिया जनाउन सकेको छैन। कालापानी लिपुलेकका बारेमा आफ्नो अडान राख्ने गरेका प्रधानमन्त्रीले यसबारे भने मौन बसेका छन्। जसरी विगतमा कालापानी क्षेत्रमा भारतले सडक विस्तार गरुन्जेल र नेपाली जनताले आन्दोलन नगरुन्जेल हाम्रा सरकार प्रमुखहरू चुप लागेका थिए। अहिले भारतले जारी गरेको त्यो तटबन्ध निर्माण कार्य प्रतिनिधि सभा विघटन गर्नु अघि नै सुरु गरेको थियो। त्यति बेला ओली झण्डै 2/3 बहुमतको प्रधानमन्त्री थिए। अहिले जस्तो उनको विपक्षमा खासै जनता सडकमा आएका थिएनन्। त्यसमाथि आफ्नो भूमिको रक्षार्थ नेपाली जनताले सधैँ नै साथ दिँदै आएका छन्। तर पनि प्रधानमन्त्रीले धौलीगङ्गा बाँधमा आँखा चिम्लिदिए।
एकातिर कालापानी क्षेत्रमा आफ्नो उच्च राष्ट्रवाद देखाए, अर्कातिर धौलीगंगा बाँधमा मौन बसिदिए। जबकि कालापानी क्षेत्र समेटेर नक्सा प्रकाशित गरेर नेपालको भूमि 1 इन्च पनि हडप्न नदिने उनले बताएका थिए। अन्य घटनाक्रमहरूलाई गौण राखेर सारा नेपालीको मन जित्ने गरी नेपाली जमिन तथा नेपाली आकाश कसैलाई प्रयोग गर्न नदिने उनले हिजै जी न्यूजसँगको अन्तर्वार्तामा भनेका थिए। तर भारतले अहिले पनि नेपाली भूमि मिचेर तटबन्ध बनाइरहँदा उनको मौनताले आशंका गर्ने गतिलो ठाउँ उब्जाइदिएको छ। एकातिर भारतले नेपालसँगको सन्धि सम्झौता उल्लङ्घन गर्दै सीमा क्षेत्र मिच्न छोडेको छैन, अर्कातिर नेपालमा आन्तरिक राजनीतिक सङ्कट छाएको बेला छ। यस्तो बेला भारतले संयुक्त आयोगको बैठक माघ 1 र 2 गते नयाँ दिल्लीमा बोलाएको छ। यद्यपि लामो समय संवादहीनताको अवस्था रहनुभन्दा वार्ताको सुरुवात हुनु आफैमा उत्तम अवस्था हो। तर जुन समस्या सम्बोधनका लागि बैठक बस्ने बताइएको छ त्यसले यो बेला निरन्तरता पाउँछ कि पाउँदैन भन्नेमा चाहिँ शङ्का बढाइदिएको छ। यस्तो बेला पुराना विवादहरू त छँदैछन्, अहिले भारतले सीमामा जारी राखेको तटबन्धलाई रोक्न पनि यो वार्ता सहयोगी हुनुपर्ने हो। तर अहिलेसम्म प्रधानमन्त्री वा वर्तमान सरकारको मौनताले यो विषय उठ्ला त भन्ने शङ्का पनि बढाएको छ। सरकारले आफ्नै देशका नागरिकहरूलाई त समस्या समाधान हुन्छ भनेर विश्वास दिलाउन सकेको छैन भने यो कुराले बैठकमा प्राथमिकता पाउला भन्न सकिँदैन। त्यसमाथि अहिलेसम्म पनि नेपाल सरकारले भारत सरकारलाई विरोध पत्र पठाएको छैन, जबकि तत्कालै विरोध पत्र पठाएर बिहीबारदेखि हुन लागेको परराष्ट्र मन्त्रीको भारत भ्रमणको एजेन्डामा यो विषयलाई प्राथमिकताका साथ राखी तटबन्धको काम तुरुन्त रोक्न लगाउनु पर्ने थियो। संघीय सरकारले यसबारे चासो नदेखाएपछि पनि स्थानीय प्रशासनले भने भारतको धारचुला पिथौरागढका उपजिल्ला अधिकारीलाई पत्रचार गरी निर्माण कार्य रोक्न अनुरोध गरी पठाएको छ। तर भारतीय पक्षले पत्रको जवाफ नदिई तटबन्ध निर्माण कार्यलाई निरन्तरता दिइराखेको छ। अन्तर्राष्ट्रिय जल कानूनको सिद्धान्त अनुसार सीमा नदीहरूमा कुनै पनि संरचना बनाउँदा सम्बन्धित देशहरूले अर्को देशलाई असर पार्नु हुँदैन। सूचनाको आदान प्रदान गर्नुपर्छ, नकारात्मक असर पर्ने सन्दर्भमा विकल्प खोज्नुपर्छ। साथसाथै अर्को देशको हित विपरीत आफ्नो भूमि प्रयोग गर्न पाइँदैन। संयुक्त वातावरणीय प्रभाव मूल्याङ्कन EIA अध्ययन पश्चात उचित विकल्पको पहिचान गरी दुई देशको हित हुने गरी वा अर्को देशलाई हानि नहुने निश्चितता गरेर मात्र आफ्नो भूमिमा कुनै पनि परियोजना अगाडि बढाउन सकिन्छ। तर भारतीय पक्षले यी कुराहरू नजरअन्दाज गरेको छ। भारतको त्यो नजरअन्दाजलाई नेपाल सरकारले पनि मौनतम स्वीकृति दिएको देखिन्छ। देशको सीमामा मिचिएको अस्मिता जोगाउने पहिलो कर्तव्य हो सरकारको। तर जब सरकार नै मौनता साधी भारतीय कार्यलाई समर्थन गरिरहन्छ भने विश्वास कसरी गर्नु? महाकाली सन्धि मात्र होइन, कोशी उच्च बाँध लगायतको भारतसँगको जलस्रोत सम्झौतामा पनि विभिन्न समस्याहरू देखिएका छन्। अहिलेकै अवस्थामा कोशी उच्च बाँध अगाडि बढेमा बाँधको सुरक्षार्थ भनेर नेपालभित्र भारतीय सुरक्षा फौजको समेत तैनात हुने अवस्था आउने आंकलन गरिएको छ, जुन राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता माथिको प्रहार हुनेछ। तसर्थ एकमुष्ट समाधान ननिस्के पनि नेपालले निकटमा हुन लागेको वार्तामा यी कुराहरू प्राथमिकताका साथ उठाउनुपर्छ। भारतसँग वार्ताका लागि नेपालको न्यूनतम शर्तको खाका तयार गरिनुपर्छ। तर अहिले काठमाडौँ स्थित भारतीय दूतावासको नियमित प्रतिवेदनलाई समेत दिल्लीले बेवास्ता गर्दै संयुक्त आयोग बैठक तय गरेकोमा भारतको भूमिका प्रति नै आशंका हुन थालेको छ। 5 पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईले यस्तो समयमा हुने द्विपक्षीय बैठकको कुनै तुक नहुने बताउने गरेका छन्। होला यो विषयमा उनीहरूको स्वार्थ बाँचिएको होला। यसबेला आफ्नो सरकार टिकाइराख्न काम चलाउ सरकारले जस्तोसुकै सम्झौता पनि गर्न सक्ने उनीहरूको संशय होला, जुन ओलीलाई फाइदा पुग्ने तर सिङ्गो मुलुकका लागि घाटाको विषय हुन सक्ने उनीहरूको डर पनि होला। तर हिजो बहुमत जनताले निर्वाचित गरेर पठाएका प्रधानमन्त्री जसलाई उनीहरूले समेत अनुमोदन गरे, अहिलेको स्वार्थले भरिएको राजनीतिक अस्थिरताको समयमा प्रश्न उठ्नु उनीहरूका लागि पनि जायज नै होला। तर देशमाथि नै अन्तर्घात हुने गरी विश्वासमा सङ्कटको अवस्था भने छैन। सरकारले दुई मुलुक बीचको समग्र द्विपक्षीय परियोजना, समस्या, कोभिड-19 विरुद्ध सहकार्य, खोपको विषय जस्ता कुरामा छलफल हुने बताएको छ। यी अहिलेका तात्विक आवश्यक पनि हुन्। जे होस्, दुई मुलुक बीचको सबै समस्याको गाँठो खुकुलो पार्ने अधिकार संयुक्त आयोगलाई छ। त्यसैले अहिलेको अवस्थामा नागरिकहरू सचेत रहँदै सरकारलाई खबरदारी गर्ने बेला हो। सरकारले लिएका सही निर्णयमा साथ दियौं, तर देश र जनताको हित विपरीत कार्य भए गरेमा देखिए तत्काल
खबरदारी गर्न पछि नपरौं। विचार, आस्था, सिद्धान्तमा फरक रूपमा बाँडिए पनि समग्रतामा स्वार्थ त्यागेर देशको विषयमा एकजुट हुनै पर्छ। तर नेपालका नेताको विगतले भन्छ आँखा चिम्लिएर विश्वास भने गरिहाल्न सकिँदैन। यसबारे तपाईको प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।